नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग जयतु संस्कृतमका अध्यक्ष डाक्टर बद्री पोखरेल हुनुहुन्छ डाक्टर बद्री पोखरेल वहाँले 18 पुराणलाई नेपालीमा अनुवादन पनि गर्नु भएको छ र वहाँ आफैमा अर्को वहाँको परिचय भनेको वहाँ अर्थशास्त्री पनि हुनुहुन्छ र आजको कार्यक्रममा हामी विशेष गरेर हाम्रो वेद पुराण धर्म ग्रन्थ र सँगसँगै चाडबाडमा ती त्यस्ता स्तोत्र पाठहरू हामीले वाचन गर्ने गर्दछौँ त्यसलाई मङ्गल ध्वनिका साथ उच्चारण गर्ने गर्दछौँ यसको महिमा र महत्त्व के छ यसबारेमा उहाँसँग हामी जानकारी दिने प्रयास गर्नेछौँ र आज बडा दशैंको महाअष्टमीको यो रमझम भनौ अथवा यो पूजापाठ चण्डी स्तोत्र पाठ पनि घर घरमा भइरहेको छ यसको महिमा र महत्त्वको बारेमा पनि आज हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद छ यहाँलाई विजयादशमीको धेरै शुभकामना पनि शुभकामना तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हिन्दू धर्मावलम्बी हाम्रो आर्य संस्कृतिका अवलम्बक सबैलाई हार्दिक शुभकामना अब आज बडा दशैंको हामी महाअष्टमीमा छौँ होइन आज महाअष्टमीमा दुर्गा सप्तशती त्यसै गरी श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ होइन यो क्रमैसँग हामीले चाहिँ यसलाई अङ्गीकार पनि गरिरहेका छौँ यसलाई चाहिँ पठन पाठन पनि गरिरहेका छौँ भने यसको स्तोत्र पाठ चाहिँ हरेक घरमा भइरहेको छ होइन सर्वप्रथम यहाँ जयतु संस्कृतमको अध्यक्ष हुनुहुन्छ पहिलेसम्म यो जयतु संस्कृतमको कसरी शुभारम्भ भयो होइन यसको नामाकरण कसरी भयो संस्कृतसँग जोडिएका विषयमा हामी आज कुरा गर्ने गरिरहेका छौँ भने यहाँ यसको अध्यक्ष पनि हुनुहुन्छ होइन हामी महाअष्टमी पर्व मनाइरहेका छौँ के हो यो जयतु संस्कृतम भनेको जयतु संस्कृतम भनेको वास्तवमा शब्दकै अर्थ त जयतु संस्कृतम भने संस्कृतको जय होस् भनेको हो सामान्य अर्थ तर जयतु संस्कृतमको त्यति मात्रै अर्थ होइन संस्कृतम भने के पहिला संस्कृत भनेको संस्कार गरिएको शुद्ध पारिएको पखालिएको धोइएको चिजलाई संस्कृत भन्ने होइन मान्छेले चाहिँ नि यसरी बुझ्नु पऱ्यो के त्यो संस त्यो शुद्ध पारिएको पखालिएको धोइएको चिज कसलाई चाहिँदैन सबैलाई सबैलाई चाहिन्छ त्यस कारणले त्यो अब शब्दको अर्थ चाहिँ नि संस्कृतको जय हो संस्कृत भनेकै के हो त संस्कृत भने खालि मान्छेले एउटा भाषा अथवा पुराण लेखिएको भाषा वेद लेखिएको भाषा भन्ने अर्थ मात्रै नबुझेर संस्कृत एउटा भाषा पनि हो संस्कृत एउटा विशाल वाङ्मय पनि त हो नि होइन संस्कृत भाषा मात्रै त होइन संस्कृत आज यो संस्कृतमा त यहाँहरूलाई थाहा होला संस्कृतमा चाहिँ नि अथाह ग्रन्थ लाखौँ लाख ग्रन्थहरू लेखिएका छन् सबभन्दा पुरानो वेद नै संस्कृतमा लेखियो संसारमै सबभन्दा पुरानो भनेर आइडेन्टिफाइड भएको सबैले स्वीकार गरेको ग्रन्थ भनेको वेद हो त्यो वेद नै संस्कृतमा लेखिएको छ त्यस कारणले त्यो संस्कृत त्यति महत्त्वपूर्ण संस्कृत चिज हो त्यो भाषा पनि हो भन्न खोजेँ मैले कि त्यस कारण त्यो संस्कृतभित्र हामीले दर्शन पनि पढ्छौँ साहित्य पनि पढ्छौँ त्यो संस्कृतभित्र ज्ञान पढ्छौँ विज्ञान पढ्छौँ अनि कर्मकाण्डका कुराहरू पढ्छौँ भने यो अथाह राशिभित्र संस्कृतभित्र अटाएको छ अब एउटा कुरा चाहिँ यो जुन हाम्रो भन्ने अर्थ चाहिँ नि जयतु संस्कृत हरेक देशमा चाहिँ एउटा चाहिँ नीति होइन बनाउनको लागि संविधान निर्माण गरिएको हुन्छ होइन भनेको कानुन नीति निर्माण के पालना गर्ने भन्ने कुरा र संस्कृतमा पनि वेद छ हामीसँग पुराणहरू छ हामीसँग होइन यसले पनि एउटा चाहिँ नैतिक शिक्षाहरू प्रदान गरिरहेको हुन्छ यसले चाहिँ सुसंस्कृत कसरी बन्ने भन्ने कुराहरू सिकाइरहेको हुन्छ होइन एउटा चाहिँ हामीसँग चाहिँ कानुनको कुरा छ अर्को चाहिँ नीतिको कुरा छ होइन हामीले संस्कृतलाई चाहिँ कसरी पालना गरिरहेका छौँ अथवा यसको पालना कसरी भइरहेको छ अब यसरी के मलाई के लाग्छ भन्नुहुन्छ भने कुनै पनि देशमा एउटा विधि हुन्छ विधान हुन्छ
र हरेक देशको विधि विधान हामीले पल्टाएर हेर्यौँ भनेदेखि के पाउँछौँ भने त्यो देशको संस्कृति परम्परा जो गरी आएको काम छ त्यसैलाई नै कोड अफ कन्डक्ट क्या त्यो एक किसिमको कानुन बनाइदिया हुन्छ हामी कहाँ जस्तो मुलुकी ऐन भन्नुहोस् न नेपालको ऐन होइन मुलुकी ऐन भने मुलुकी ऐनको सुरुमा अब अहिले त धेरै संशोधनहरू आए मुलुकी ऐनमा होइन सुरुमा त हाम्रो पुरा धर्मशास्त्रमा लेखेका कुराहरू जे थिए त्यही नै मुलुकी ऐन ऐन बनाएको थियो होइन धर्मशास्त्रमा भएका जे जे विषयहरू थिए जे जे प्रावधानहरू थिए ती प्रावधानहरूलाई किनभने तपाईँ हाम्रो जीवन तपाईँ हाम्रो रगत तपाईँ हाम्रो बानी बेहोरा तपाईँ हाम्रो दिनचर्यासँग जे कुरो मिलिया छ हामी जे गर्छौँ जे गर्नुपर्छ भनेर शास्त्रले हामीलाई भनेको छ त्यही नै हो होइन मान्छेलाई दुःख दिनु हुँदैन यो कानुन बन्यो हिजोसम्म कानुन हुनुभन्दा अगाडि शास्त्रले कर्तव्य र अकर्तव्यको व्याख्या गर्ने हिसाबले शास्त्रमा लेखिया थियो अहिले कानुन बन्यो कानुन बन्यो होइन जस्तो अब कति यो गर्नुपर्छ यो गर्नुहुन्न अथवा यो महिलाहरूको रजस्वलाई सम्बन्धी कुरा ग्रन्थ पढ्ने सम्बन्धी कुरा हाम्रो वर्ण व्यवस्थाका कुराहरू होइन त्यो हाम्रा कर्म यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर जुन विभाजन छ नि त्यो विभाजन त्यो जातिगत अहिले जुन अपव्याख्या गरिएको छ नि त्यो अपव्याख्या त होइन त त्यो त डिभिजन अफ वर्क कहाँ हुँदैन र त्यो त डिभिजन अफ वर्क हो नि तिमीले यो काम गर तिमीले यो काम गर तिमीले यो काम गर तिम्रो स्पेसिफिक काम त्यो हो तर तिमीले अन टप अफ द्याट के त त्यो पनि गर्न सक्छौ है भनेर त हरेक शास्त्रमा त लेखिएकै छ एउटा व्यक्तिले एउटा समुदायहरू हाम्रो समुदायले शास्त्रले बताएका कुराहरू नै कोड अफ कन्डक्ट हो अहिले पनि मुस्लिम देशहरू हेर्नुहोस् त त्यहाँको कानुनभन्दा पनि त्यहाँको परम्परा महत्त्वपूर्ण हुन्छ होइन अहिले पनि त्यहाँ दण्ड दिनु पऱ्यो भने कानुन हुन त कानुनमै त्यो व्यवस्था गरिसकेका छ उनीहरूले पनि तर परम्परागत कानुन उनीहरूको चाहिँ नि त्यो परम्परागत कानुनको बढी महत्त्व मानेर अहिले पनि ती देशहरूमा त्यो छ भनेदेखि हामीले चाहिँ त्यसलाई ऐन बनाएका छौँ र त्यसलाई लागू गरिरहेछौँ अब आज महाअष्टमी हामीले चाहिँ महाअष्टमीमा महाकाली महालक्ष्मी महासरस्वतीको विशेष पूजा आराधना गर्छौँ होइन अब यो विषय चाहिँ पौराणिक ग्रन्थमा चाहिँ कसरी समेटिएको छ यहाँले 18 पुराण चाहिँ नेपालीमा अनुवादन गरिसक्नु भएको छ तपाईँ अनुवादक हो होइन त्यसमा पनि धेरै कुराहरू उल्लेख गरिएको होला होइन यसबारेमा अलिकति जानौँ न खाने महासरस्वती महालक्ष्मी महाकाली आज महाअष्टमीको यो दिनमा यसको विशेष पूजा आराधना कसरी गरिन्छ खासमा अब कस्तो भनेदेखि शक्तिको उपासना गरे हो हामीले हामी सबैजना शक्तिको पिपासु छौँ शक्ति सबैलाई चाहिन्छ कुनै पनि वस्तुमा शक्ति छैन भने त्यो वस्तु हामी इच्छापूर्ति कुनै पनि वस्तुमा इच्छापूर्ति गर्ने साधन जो इन्ग्रेडियन्ट छ नि त्यो इन्ग्रेडियन्ट त्यो वस्तुमा त हुन्छ त्यो अनि त्यो शक्ति भयो होइन त्यो यो जस्तो यो किताब मैले कुनै मेरो इच्छा लागेको वस्तु कुरा यो किताबमा पाएँ भने त्यो मेरो इच्छा पुरा गर्न सक्यो नि यो किताबले त्यो शक्ति त यो किताबमा रहेछ नि त त्यही शक्तिको मैले फलो गर्ने होइन त होइन हो त्यस्तै गरेर हरेक चिजमा यो कप यो कपमा हामी पानी पिउँछौँ भने पानी पिउँछौँ भने पानी पिउनलाई पानी राख्ने त्यो मैले पिउनसम्म यसले जे काम गर्छ त्यो शक्ति यो कपमा छ त्यस कारणले यो शक्तिको हामी उपयोग गर्छौँ हो यस्ता हरेक चिज जति छन् त्यो शक्तिसँग समेटिएको छ जोडिएको छ हो त्यो शक्ति र शक्तिमानको बिचमा अब हामीले संयोजन खोज्नुपर्छ कुनै पनि शक्तिमानले त्यो शक्ति नभइकन शक्तिमान हुँदैन साङ्ख्यहरू त्यसैलाई प्रकृति भनेर भन्छन् होइन प्रकृति भनेर त्यसैलाई भनेको त्यो प्रकृति चाहिँ नि अब जो यहाँ चर्चाको विषय भयो अहिले देवीको उपासना किन गर्ने त देवीको उपासनामा के अर्थ छ भने देवीसँग त्यो शक्ति छ देवीसँग त्यो शक्ति भएको हुनाले हामीले देवीको उपासना गरेका हौँ जोसँग शक्तिको उपासना कहाँ गर्दैनौँ र होइन कोही ठुलो मान्छे छ भने भेट्न जाने अहिले पनि त चलन छ होइन ठुलो मान्छेलाई नजराना अथवा केही सौगात अथवा केही गिफ्ट लिएर जाने अहिले पनि त चलन छ त्यो कुन कालमा हुँदैन र
त्यसकारणले हरेक हरेक कालमा चाहिँ नि शक्तिको उपासना गरिन्छ नै त्यो शक्ति सात्विकी राजसी र तामसी तीन किसिमले हामी व्याख्या गर्ने गर्छौँ होइन शक्ति तीन किसिमको हुन्छ सात्विकी शक्तिले हाम्रो सत्वगुण प्रधान हुन्छ त्यसले असल असल कुरा मात्रै सिकाउँछ हेर्नु शक्ति नै हो हुन चाहिँ अब राजसी शक्तिले हामीलाई व्यवहारहरू गर्न सिकाउँछ भने तामसी शक्तिले दुष्टहरूलाई मार्नु त पऱ्यो नि दण्ड त दिनु पऱ्यो नि त्यो दण्ड दिने बेला त्यही शक्ति हो हुन चाहिँ नि त्यही शक्तिले दण्ड दिनु पर्दाखेरि तामसी व्यवहार तामसी शक्तिको प्रयोग गर्छ व्यवहार गर्नु पर्दाखेरि राजसी शक्तिको प्रयोग गर्छ असल काम गर्नु पऱ्यो भने सात्विकी शक्तिको प्रयोग गर्छ तर शक्ति त शक्ति भनेको अब हामीले राजसी तामसी र जुन सात्विक यहाँले जुन शक्तिको कुराकानी गर्नुभयो अब कुन खराब कुन असल भन्ने कुरा चाहिँ कसरी निर्धारण गर्ने अब किनभने अब त्यो तामसी शक्ति त खराब जस्तो देखिन्छ हाम्रो शास्त्रहरूले त्यो निर्धारण गर्ने कुरा चाहिँ नि एउटा शक्तिमानमा भर पर्छ अघि मैले शक्ति र शक्तिमानको कुरा गरेँ शक्तिमानले भनौँ न एउटा असल काम गराउनु छ गर्नु छ भनेदेखि उसलाई सात्विकी शक्ति दिएर काम गराइन्छ कुनै एउटा दुष्टलाई भनौँ न हाम्रा शास्त्रहरूमा बताएका यो छ नि दैत्य दानवहरूले जो जसले दुःख दिन्थे तिनीहरूलाई मार्नु पर्यो भनेदेखि महिषासुर जस्ता चण्डमुण्ड जस्ता होइन सुम्ब निसुम्ब जस्ता दैत्यहरूलाई मार्नु पर्यो भनेदेखि त्यो तामसी शक्ति प्रयोग गरेर देवीले तिनीहरूलाई मार्नु भनेको आवश्यकताको आवश्यकताको आधारमा शक्तिको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था हुन्छ भनेको अहिलेको यो जुन बडा दशैँमा पनि यही नै कुरा लागु हो यही कुरा यसै कुरा त्यो शक्ति मलाई प्राप्त होस् दुष्ट मार्न सकौँ भने मलाई तामसी शक्ति प्राप्त हुनु पऱ्यो नि त त्यो तामसी भने नराम्रो सात्विकी भने राम्रो भन्ने कुरा होइन तिनटै शक्ति हामीलाई चाहिन्छ तर आवश्यकताको आधारमा हामी त्यो शक्तिको प्रयोग गर्छौँ त्यसको लागि शक्तिमान बन्नु पऱ्यो अब यो जुन एउटा उपासनाको उपासना ध्यानबाट जुन एउटा चाहिँ व्यक्तिले चाहिँ एउटा सन्तोष प्राप्त गर्छ होइन अब उपासना गरे ऊ शक्तिमान हुने भन्ने कुरा चाहिँ त्यसले कसरी निर्धारण गर्छ होला ऊ आफूमा उपासना गरिसके पछाडि त्यो व्यक्ति शक्तिमान चाहिँ कसरी हुन्छ होइन शक्तिमान भनेर त्यो शक्ति आर्जन गरेपछि नै शक्तिमान बहिनी होइन मसँग क्षमता आर्जन गरेको छु भनेदेखि म शक्तिमान भएँ अथवा मैले कसैको आवश्यकता पूर्ति गर्न सकेँ भने म शक्तिमान भएँ होइन त्यो शक्तिमान बन्नु पर्यो त्यसको लागि चाहिँ हाम्रा अब अध्ययन ध्यान समाधि इत्यादि विभिन्न योगका अष्टाङ्ग योगका विधिहरू छन् होइन एउटा भनौँ न कुनै पनि कुरा हामी सामान्य व्यवहारमा लौकिक व्यवहारमा हाम्रो जीवनलाई नै उतारौँ कुनै कुरामा ध्यान दिएर नगरिकन त्यो काम पुरा हुँदैन अथवा त्यो कामले इच्छित फल दिँदैन इच्छित फल प्राप्त गर्नको लागि चाहिँ नि हामी मेडिटेटेड भएर बहुत एकाग्र भएर कुनै पनि कुराको चिन्तन गर्नुपर्छ त्यो चिन्तन चाहिँ नि जप होम ध्यान पूजा इत्यादिको माध्यमबाट हामी गर्छौँ होइन कुनै अब आनन्दसँग ध्यान दिएर गऱ्यो भने जुन एउटा आनन्द हुन्छ नि त्यो आनन्द चाहिँ नि एउटा आनन्द त्यो शक्ति प्राप्त गर्ने एउटा माध्यम हो त्यो त्यस्तै कसैले किताब पढेर होइन पढेर भनौँ न स्तोत्र पाठ गरेर पढेर अथवा जप गरेर यी विभिन्न माध्यमबाट हामीले भने त्यो शक्ति आर्जन गरे त हो नि कुनै पनि वस्तु प्राप्त गर्ने कुनै पनि इच्छा पुरा गर्न सक्ने शक्ति आर्जन गर्ने काम नै कामको लागि हामी यी विभिन्न माध्यमको प्रयोग गरे अब यो अहिलेको माध्यमको प्रयोग गरेको अब अहिलेको समयमा चाहिँ मानिसहरूलाई अब यो यन्त्रयुग पनि भनिन्छ कतिपय सन्दर्भमा यो आधुनिक युग पनि हो होइन यो मानवीय युगमा यन्त्रयुग हामी हुँदाखेरि चाहिँ यसले चाहिँ मानिसको जुन व्यवहार छ त्यसलाई व्यवहारलाई चाहिँ परिवर्तन गरेको कुराहरू पनि हामी सुन्छौँ होइन अहिलेको यो युगमा चाहिँ हाम्रो धर्म हाम्रो संस्कृति जुन यो वेद पुराण ग्रन्थ छ त्यसको अनुसरण र त्यसलाई चाहिँ प्रयोगमा भनौँ न ल्याउने चेष्टा चाहिँ कतिको जागिरहेको छ यहाँ के पाउनुहुन्छ हुन त यहाँले 18 पुराण चाहिँ नेपालीमा अनुवाद गर्नुभयो त्यो किन अनुवाद गरियो भने त्यसको चाहना बढेर होला संस्कृतमा मानिसलाई चाहिँ अलिकति गाह्रो भयो होला होइन त्यसलाई सहज रूपमा चाहिँ नेपालीमा भन्दाखेरि सबैले बुझ्ने पनि भएर होला त्यसको चाहना बढेर पनि होला हामीले यो आधुनिक युगमा चाहिँ हाम्रो ग्रन्थ वेद पुराण र
र संस्कृतलाई हामीले कसरी लिइरहेका छौँ. मैले के पाएँ, यो मैले 18 पुराण अनुवाद गर्दाखेरि मैले के पाएँ भन्नुहुन्छ भने, पहिलो कुरो त अब हामीले हाम्रो नेपाली भाषाकै सेवा गऱ्यौँ होइन. नेपाली भाषामा ती ग्रन्थहरू थिएनन्, अब मैले संस्कृत पढेको छैन त्यस कारणले पुराण पढ्न पाइनँ भन्न त पाइएन नि अब होइन. जसलाई इच्छा छ पढ्नुहोस् है, यस्ता यस्ता ग्रन्थहरू चाहिँ निस्किया छन् नि होइन, यस्ता ग्रन्थहरू निस्किया छन् त्यस कारणले तपाईँ पढ्न पाउनुहुन्छ भन्ने एउटा सन्देश हो भने, हिजोको दिनमा भानुभक्तले रामायण लेखिदिए हुनाले आज हामी हरेक घर घरमा गाउँ गाउँमा भानुभक्तको रामायण पढ्छौँ. त्यो भानुभक्तको रामायण पढ्नु भने अध्यात्मको ज्ञान पनि हो, व्यवहारको ज्ञान पनि हो, र त्यो नेपाली भाषाको एउटा संवर्धन पनि हो, संरक्षण संवर्धन पनि हो होइन. त्यो त्यस्तै हिसाबले नेपाली भाषाकै सेवा गरे हुँ मैले एउटा कुरा. अर्को कुरो, नेपाली भाषाको सेवा गर्दा गर्दै मलाई एउटा के जाग्यो, के चाहिने इच्छा लाग्यो भन्नुहुन्छ भने, यत्रो विधि एउटा कसैले गर्नुभएको पनि छैन. यो काम गर्नु पाए पहिलो पायनियर पनि भइन्छ र सबैको लागि सेवा पनि हुन्छ होइन. अहिलेसम्म कसैले पनि नगरेको काम पनि गर्न सकियो. अब संस्कृतको सेवा पनि भयो, नेपाली भाषाको सेवा पनि भयो. अब युग युगसम्म भन्नुहोस् न, अब यो त नेपाली भाषा बाँचुन्जेलसम्म त यी किताबहरू त कहीँ जाँदैन होइन. अब भोलि अरूलाई पनि प्रेरणा होला ल गर्नुपर्ने रहेछ भनेर होइन. त्यो हिसाबले मैले यो काम गरे हुँ. अब रह्यो कुरा, यो कामबाट चाहिँ नि हामीले शक्ति आर्जनसँगै कुरा गरौँ न होइन. यो कामबाट जसरी के भनिएको छ, यो शक्तिको सन्दर्भमा भन्नुहुन्छ भने, सीताहरण भएपछि वाल्मीकि रामायणमा है, सीताहरण भएपछि बहुत दुःखित हुनुभयो राम. राम दुःखित भएको बेलामा अनि शक्तिको उपासना गर्नुपर्छ भनेर नारदले रामलाई उपदेश दिनुभएको प्रसङ्ग आउँछ एउटा होइन. अनि अर्को एउटा कुरा, देवी शक्ति कति शक्तिशाली हुनुहुन्छ भनेर हनुमानले रावणलाई, तिमीले देवीलाई चाहिँ नि पिपासाको दृष्टिले भोगको दृष्टिले ल्याएर राखेका छौ, तर हेर नि तिमी भए कि तिमीसँग रहेकी ती देवी त कालरात्री हुन्, यिनले सबै लङ्कालाई नै दग्ध बनाइदिन्छन् भनेर त्यो तर्जना गरेका छ. जुन कुरो दुवै सत्य भएको छ अघि होइन, दुवै सत्य हो. लङ्का पनि दहन भएको छ, रावणको वध नै भएको छ. यतातिर पञ्च पाण्डवहरूले शक्ति उपासना पनि गर्न सकेका छन्. शक्ति उपासना गर्नको लागि पञ्च पाण्डवहरूले 12 वर्षको वनवास सकेपछि त्यो गुप्तवास बस्नुपर्ने भन्ने प्रसङ्ग छ नि. त्यो गुप्तवास बस्नु पर्दाखेरि त केही गरी गुप्तवासमा लिकेज भयो, थाहा भयो भनेदेखि फेरि 12 वर्ष वनवास बस्नुपर्ने शर्त थियो होइन. त्यो शर्त पुरा गर्नको लागि त शक्ति चाहियो नि. कसैले पनि एक वर्षभित्र कसैले पनि गोप्य रूपले बसेको थाहा नपाउनु भनेर त्यो शक्ति आर्जनको लागि युधिष्ठिरले भगवती मायाको चाहिँ नि उपासना गरेको प्रसङ्ग आउँछ भने, मतलब त्यो बेलादेखि नै हामी शक्तिसँग यसरी एसोसिएटेड छौँ. अब यो इजरायलमा बस्दाखेरि क्या, हरेकले आफ्नो कल्चरको प्रिजर्भ हरेकले मान्छेले गर्दोरहेछन् भन्ने मैले त्यहाँ देखेँ क्या. जस्तो उनीहरूले चाहिँ नि त्यो हामी बटुकहरूलाई व्रत बन्द गर्छौँ नि 8-9 वर्षको उमेरमा, हो त्यस्तै क्रिस्चियनहरूको पनि त्यो गरिँदो रहेछ. उनीहरूलाई ब्याप्टिजम भन्दा रहेछन्, एउटा सानो एउटा खोला, सानो खोलामा धेरै ठुलो पानी बगे पनि मैले देखिनँ. त्यो मैले गएर हेरेँ, त्यो त्यहाँ चाहिँ नि ठ्याक्क मान्छेलाई ल्याएर त्यो बटुकलाई ल्याएर नुहाइदिने चलन रहेछ. अरू संस्कार त उनीहरूको आफ्नो तरिकाले गरिहाल्छन् भने, मतलब हरेक धर्म भनेको के, हृदयबाट आउने कुरा हो. र त्यो चाहिँ नि भनौँ न, पूजा गर्नुपर्ने धर्म हो, असल उपदेश गर्नुपर्ने धर्म हो, ठुला मान्छेलाई सम्मान गर्नु पनि धर्म हो, राम्रा कुरा पढ्नु पनि धर्म हो. धर्म भने खालि मान्छेले एकाङ्गी रूपले जुन बुझिया छ नि त्यो त होइन. राम्रो काम जे गरे पनि त धर्म हो भनेको, मन्दिरमा गएर घण्ट बजाएर त्यो पनि हो, त्यो होइन भने होइन, त्यो पनि हो, तर त्यो मात्रै त पटक्कै होइन. त्यसरी बुझ्नु पऱ्यो क्या. धर्म भने व्यापकता, एउटा राम्रो साधु सज्जन मान्छेको चाहिँ नि अनुशीलन गर्नु पनि त धर्म हो होइन. ध्यान दिएर भगवत ध्यान गर्ने अथवा कुनै पुस्तक मजासँग पढेर त्यो पुस्तकमा भएको सार खिचेर अरूलाई वितरण गर्न सक्यो भने त्यो पनि त धर्म हो. अब यो एउटा कुरा छ, यहाँले शक्ति आर्जन गर्ने काम चाहिँ नि हामी शक्तिको उपासना. अघि यहाँले जुन सात्विक राजसिक तामसिकको कुरा गर्नुभयो होइन, अब यो बडा दशैँमा पनि यो विशेष यसको चाहिँ महत्त्व हुन्छ. अब एउटा चाहिँ आफूलाई मोक्ष प्राप्त गर्नको लागि, आफ्नो सुख अनुभूतिको लागि चाहिँ यो हिंसा गर्ने
होइन अब तामसीमा त यो कुरा लागू हुन्छ होइन हिंसालाई चाहिँ हामीले अब कतिपय सन्दर्भमा चाहिँ यो आफ्नो लागि चाहिँ अरूको बलि दियो होइन आफ्नो मोक्षको लागि आफ्नो सफलताको लागि आफ्नो चाहिँ असलको लागि चाहिँ अरूलाई चाहिँ बलि दिएको कुराहरू हामी यो बडा दशैंमा बेसी सुन्छौँ होइन सुन्छौँ यो खास यो बेलामा चाहिँ यो कुरा आउनुको पछाडि र बलिलाई चाहिँ जुन प्रथा हामीले चाहिँ बलि प्रथा पहिलेदेखि नै चल्यो पौराणिककालदेखि नै अहिले आइरहँदाखेरि यो विषय उठ्नुको पछाडि र यसको महत्त्वको बारेमा के जानकारी छ यहाँ चाहिँ बहुत राम्रो प्रसङ्ग उठाउनु हो किनभने साह्रै धेरै मान्छेहरूलाई यो यो चासो छ क्या एकातिर हामी बलि दिन्छौँ बलिको विधि पनि छ सुन्छौँ दिन्छौँ अर्कातिर चाहिँ नि पशु संरक्षकहरूले आजभोलि पशु अधिकारवादी एउटा ग्रुप छ उहाँहरूले चाहिँ नि पशुको संरक्षण गर्नुपर्छ यसरी बलि दिन पाइँदैन भनेर पनि भन्नुभएको छ सामान्य मान्छेहरू दुविधामा पर्नु भएको छ यो बडो त्यस कारणले मैले भने तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो अब मलाई जानकारी भए अनुसार भएसम्म र मैले पढेका किताबहरूको ग्रन्थ अनुसार चाहिँ नि के छ भन्नुहुन्छ भने पशु बलि यसरी जथाभावी गर्न पाइँदैन यो गलत हो जथाभावी मासु खाने उद्देश्यले जिब्रोलाई स्वाद दिने उद्देश्यले कहिल्यै पनि पशु बलिको कुनै पनि शास्त्रमा स्वीकृति छैन र अब के त भने कुनै कुनै यस्ता यज्ञहरू छन् ती यज्ञहरू गर्नको लागि चाहिँ पशु बलि नै चाहिन्छ फेरि अब यी त या त शास्त्रलाई असङ्गत भन्नु पर्यो होइन तपाईँ मैले अघि भने नि हरेक कुरा चाहिँ नि हरेक धर्ममा एउटा एउटा विश्वास हुन्छ होइन हरेक धर्मले मानेका कुरा हो त्यो हामीले त्यो त्यो पशुयागमा पशुयाग भन्छन् हरेकको विभिन्न शक्तिपीठमा दिने जुन यो पशु बलि छ त्यो मान्ने होइन त्यो होइन मासु खाने उद्देश्यले दिनु भएन अरू बेला हामी जहिले मन लाग्यो उहिले खसी बोका काटेर खान्छौँ नि त्यो गलत काम हो त्यसो गर्न पाइँदैन तर खास यज्ञको लागि त त्यो नभए यज्ञ नै पुरा हुँदैन भनेपछि त बलि पनि त दिनु पर्यो भन्ने कारणले खास यज्ञको लागि बलि स्वीकार्य छ शास्त्रले शास्त्र सम्मत हो त्यो तर जथाभावी मासु खाने हिसाबले जथाभावी मासाक्र गर्ने हिसाबले चाहिँ जानु भएन अब एउटा कुरा चाहिँ अर्को कस्तो देखियो भने एउटा चाहिँ जुन बलि दिएर मासु खान नहुने र अर्को चाहिँ पसलमा भएको मासु खान हुने होइन यो कुराहरूलाई चाहिँ हामीले चाहिँ कसरी होइन पसलमा एउटा एउटा चाहिँ त्यही पशु खानै भएन पशु त्यही हो त्यही त अघि मैले शक्ति उही कर्द हो उही खुकुरी हो त्यसले तपाईँ राम्रो चिज काट्नुहोस् राम्रो काम गर्यो होइन अब त्यसैले हत्या पनि गर्छ त्यसैले उपकार पनि त गर्छ हो त्यस्तै हो यो पशु बलि पनि जथाभावी गर्नुभयो भने त्यो हत्या हो त्यो एकदम स्वीकार्य छैन ग्राह्य छैन त्यसलाई तपाईँले राम्रो काममा प्रयोग गर्नुहोस् त्यो एकदम राम्रो कुरा हो त्यो पशु बलि त यज्ञ गर्ने मान्छेले पनि यज्ञ गराउनेले पनि त्यो मासु खानुपर्छ भनेर भनेको दसैँ घरमा चाहिँ 54 बोका 54 रागा काटिन्छ यो चाहिँ अब यो परम्परा होला अब 54 एउटा काट्नुपर्छ भन्ने त मलाई थाहा छैन त्यो त्यो बारेमा त मैले पढेको छैन तर बलि दिनुपर्छ देवीले बलि खाने शक्ति चाहिँ नि देवीमा छ भन्ने चाहिँ नि ग्रन्थहरूमा पढ्न पाइन्छ छ त्यो उल्लेख छ भनेको विरोध गर्नु एउटा विरोध गर्ने पनि विरोधकर्ताहरूले पनि के गर्नु पर्यो भने कुन प्रयोजनले पशु बलि दिएको रहेछ त्यो बुझेर मात्रै विरोध गर्नु पर्यो होइन जथाभावी गरेको छ भने विरोध गर्ने दिनदिनै मासु काटेर चाहिँ नि पसलमा बेच्ने काम गर्नुको लागि विरोध गर्नु पर्यो होइन शास्त्रसम्मत हिसाबले कि त मैले अघि भने नि शास्त्रसम्मत कुनै पनि धर्ममा आफ्नो शास्त्र त्यही अनुसार ऐन कानुन बनाएको हुन्छ मैले अघि भनिसकेँ यो कुरा होइन त्यो ऐन कानुन बनेकोलाई कि त ऐन कानुनै मान्नु भएन ऐन कानुन मान्यो भने ऐन कानुनको पनि स्रोत के हो त भने ती धर्मग्रन्थहरू हुन् ती धर्मग्रन्थहरूले भनेको कुरो मान्नु पर्यो भनेको तपाईँले 18 पुराण चाहिँ 18 पुराणको अध्ययन गरिरहँदाखेरि चाहिँ त्यो कुरा चाहिँ कसरी उल्लेख गरिएको रहेछ दोस्रो भाइ बलिको कुरा मैले त त्यही आफूले पढेको आधारमा त भनिरहेको छु बलिको बलिको कुरा चाहिँ नि बलि दिनुहुन्छ कैयौँ पुराणहरूमा चाहिँ नि कैयौँ ग्रन्थहरूमा बलि दिनुपर्छ भनेरै लेखेको छ र मैले अघि भने नि बलि चाहिँ नि बलि दिएर त्यसै फाल्ने होइन त्यो खानुपर्छ भनेको छ खानुपर्छ त्यो प्रसाद स्वरूप खाने हो जिब्रोको स्वादको हिसाबले खाने होइन तर अब सात्विक तामसी र राजसी हो यसमा त कसैलाई पनि यो त यसरी पूजा गर भनेर कसैले पनि अराएको छैन तामसी पूजा आराधना गर्ने त्यही अनुसार गर्छ सात्विक पूजा आराधना गर्ने त्यही अनुसार गर्छ राजसी पूजा आज गर्ने त्यही अनुसार गर्छ भने
जसको लागि जुन पूजाको एउटा महत्व छ उले त्यो ग्रहण गर्न जे आवश्यकता छ शत्रुलाई मार्नु पर्यो भने देखिन दुष्टलाई मार्नु पर्यो भने दण्ड दिनु भने मार्नु भने शब्द किन प्रयोग गर्नु दण्ड दिनु पर्यो भने देखिन त्यहाँ तामसी शक्तिको प्रयोग गर्नै पर्यो त्यो वर्जित छैन त्यो वर्जित छैन छैन त्यो तामसी वर्जित छैन त्यो त दण्ड दिनै पर्यो नि दुष्टलाई दण्ड दिए हो नि असललाई दण्ड दियो भने त्यो तामसी हो त्यो बदमासी हो हुन त तामसी शक्ति नै हो त्यो त्यो तामसी शक्ति छ भन्दैमा असल मान्छेलाई दण्ड दिनु त भएन असल मान्छेलाई त उपकार गर्नु पर्यो अब हाम्रो पूजा गर्नु पर्यो अब हाम्रो जुन सनातन हिन्दू धर्ममा सर्वे भवन्तु सुखिन होइन यो चाहिँ सबैको कल्याण होस् सबैको निरोगी रहन् भन्ने एउटा चाहिँ यो निकै राम्रो एउटा उदाहरण पनि हामी सुन्छौँ होइन अहिलेको समयमा चाहिँ हाम्रो समाज कता जाँदैछ जुन चाडबाडलाई चाहिँ हामीले चाहिँ एउटा परम्परा जोगाउनुपर्छ भन्ने मान्यता हामीसँगै छ नेपालको चिनारी भनेकै हाम्रो चाडबाड धर्म संस्कार हरेक देशको आफ्नै महत्त्व हुन्छ होइन र नेपाललाई चिनाउने पनि यी यस्तै महत्त्वका चाडबाडहरू पनि हुन् यो चाडबाडलाई हामीले कसरी ग्रहण गरिरहेका छौँ कतातर्फ जाँदैछ अब हेर्नुहोस् कति कुराहरू चाहिँ नि हामी विकृतितिर पनि जाँदैछौँ होइन चाडबाडको नाममा जथाभावी गर्ने काम पनि हामीले गरिराखेका छौँ जस्तो जुवा खेल्ने भन्नुहोस् न हामी चाहिँ नि पूर्णिमाको दिन जुवा खेल्ने हाम्रो कानुनले पनि छुट दिएको छ नि पहिले मुलुकी ऐनमा नि थियो त्यो कुरा पूर्णिमाको दसैँको दसैँको पूर्णिमाको दिन होइन त्यो चाहिँ किन त्यो होइन त्यो चाहिँ नि अब जथाभावी गर्नको लागि त अरू बेला पनि गर्न थाले होइन त हामी देख्न जहिले कुनै पनि अब जस्तो मासु खाने कुरा गऱ्यौँ जुवा खेल्ने कुरा गऱ्यौँ त्यो त निश्चित दिनमा निश्चित समयमा निश्चित विधि साथ निश्चित उद्देश्य प्राप्तिको लागि गर्नुपर्ने कुरालाई अब जथाभावी गरेपछि जथाभावी जुवा खेल्ने जथाभावी मदिरा खाने जथाभावी चाहिँ नि हत्या गर्ने पशु बलि दिने इत्यादि कुराहरू चाहिँ हाम्रा विकृतिहरू हुन् अब यो परम्पराको नाममा हामीले धर्म कर्म परम्पराको नाममा यस्ता विकृतिहरू भेट्दै ल्याएका छौँ त्यो गलत काम हो परम्पराको नाममा त्यसो गर्नु भएन त्यो गर्नु एकदमै गलत हो होइन अब शास्त्र सम्मत हिसाबबाट कुनै काम गरिन्छ भनेदेखि एउटा मनोरञ्जनको लागि त्यो दिन निश्चित छ मान्छेलाई हरेक मान्छेलाई एउटा आनन्द त चाहिन्छ नि मनोरञ्जन दिने विभिन्न साधनहरू मध्येमा जुवा खेल्नु पनि त हो नि होइन त्यो जुवा खेल्दाखेरि घरवासै सिद्ध्याउने अर्कालाई नाश गर्ने त्यस्तो खालको जुवा खेल्नु पो हुँदैन त होइन त्यो त्यो दिनमा निश्चित समयमा निश्चित तरिकाले त्यो पनि एउटा गिबन त्यसका पनि होला न अब पक्कै पनि छ त्यो अब मैले गहिरिएर पढेको छैन भनेको बाटो बिग्रिएकोलाई बाटो देखाउने ठाउँको प्रयास चाहिँ भएको छ कि छैन त उसमै अब अहिले मैले त्यस्तो देखिरहेको छैन यो परम्परा यो जुन परम्पराहरू अहिले हामीले मान्दैछौँ यसमा विकृतिहरू बढी हो कि होइन एउटा परम्परा धान्ने नाममा विकृतितिर हामी उन्मुख भएका छौँ कि जस्तो महिलाहरूले यो तिजको तिजभन्दा अगाडि यो के दरखानी भन्छन् दरखानीमा कति विकृति देखाएको छौँ हेर्नुहोस् त हामीले अब त होटलहरूमा गएर बुक गरेर होटल बुक गरेर चाहिँ दरखाने अरे अब त्यस्तो भने त होइन नि त्यो त भनेको समयअनुसार गर्न पाइने कि नपाइने भन्ने नि होला नि त फेरि होइन मान्छे सक्षम हुँदै गए घरमा चाहिँ एउटा चाहिँ त्यही हो विकृति भनेको म त त्यसैलाई विकृति भन्छु त्यो गर्नु हुँदैन हुँदैन भने कुरो हुँदैन मिनिमाइज गर्दै लगेर हामी अविकृतिमा राम्रो कामपट्टि पो प्रवृत्त हुनु पर्यो हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ फेरि एकचोटि विजयादशमीको धेरै शुभकामना धेरै धेरै शुभकामना ल यो थोरै समयमा भए पनि तपाईँले यो एभिनेज टेलिभिजन मार्फत यो शुभकामना दिने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू देवीका उपासकहरू सबैलाई हार्दिक शुभकामना आज महाअष्टमी सबैलाई विजयादशमीको शुभकामना सहित म धन्यवाद उहाँ हुनुहुन्थ्यो डाक्टर बद्री पोखरेल उहाँ जयतु संस्कृतमका अध्यक्ष हुनुहुन्छ र 18 पुराणका उहाँ नेपाली अनुवादक पनि हुनुहुन्छ महाअष्टमीको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर नमस्कार